नमस्कार। हिजो मैले दोस्रो अध्याय प्रस्तुत गरेँ र दोस्रो अध्यायमा धेरै महत्त्वपूर्ण कुराहरू भगवान श्री कृष्णले बताउँदै सम्झाउँदै अर्जुनलाई भन्नुभएको थियो र भगवानले सम्झाउँदै भन्नुभयो, शरीर मरे पनि आत्मा मर्दैन। बाल्य अवस्था, युवा अवस्था, वृद्ध अवस्था हुँदै वृद्ध भएपछि शरीर मर्छ, अर्को शरीरमा स्थानान्तरित हुने गर्छ। सुख दुःखबाट विचलित हुनु हुँदैन। सुख दुःखमा विचलित नहुने व्यक्ति कुनै मुक्ति पाउन लायक हुन्छ। शरीर परिवर्तन हुन्छ तर आत्मा परिवर्तन हुँदैन। आत्मालाई कसैले मार्न सक्दैन, न जन्मन्छ न मर्छ, यो अविनाशी छ। मानिसले पुराना लुगा त्यागेर नयाँ लुगा लगाए जस्तै बुढो शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। यो आत्मा न हतियारले काटिन्छ, न आगोले डढ्छ, न पानीले भिज्छ, न हावाले सुकाउँछ। आत्मा परिवर्तन हुँदैन। मानिस जन्मिएपछि अवश्य मर्छ, मरेपछि पुनः जन्मन्छ। त्यसैले हे अर्जुन, शोक नगर। क्षत्रियले गर्नुपर्ने धर्मको तिमीले पालना गर। त्यसैले तिमी युद्ध गर र तिमी कर्म गर, तर फलको आश नगर। जस्ता यस्ता महत्त्वपूर्ण धेरै कुराहरू भगवान श्रीकृष्णले बताउनु भएको थियो र अर्जुनले म युद्ध गर्दिनँ भनेर जब भन्नुभएको थियो र भगवान श्रीकृष्णले यी कुराहरू बताउनु भयो। र अब हामी तेस्रो अध्यायमा सुन्छौँ र तेस्रो अध्यायमा कर्म 1 को बारेमा विस्तार गरिएको छ र अर्जुनले कृष्णजीलाई भन्नुभयो, हे जनार्दन, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धि योग नै ठुलो हो भने किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो। त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसकेँ, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुवै प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही त्यसै अनुसार कर्म गर्दछ। कुनै पनि मानिस एक क्षणका लागि पनि केही न केही कर्म नगरिरहन सक्दैन। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यस्तालाई कपटी वा पाखण्डी भन्नुपर्छ। त्यसले स्वयं आफैलाई नै धोका दिएको हुन्छ। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्न प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्दछ भने त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तिमीले आफूलाई तोकिएको कर्म गर। कर्म नगर्नु भन्दा गर्नु उत्तम हो। काम नगरिकन तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नुपर्छ, अन्यथा यस संसारमा हरेक कर्म बन्धनका कारण बन्न पुग्दछ। त्यसैले हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुन्छौ। सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो। साथमा मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूले आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पाउनेछौ। यज्ञद्वारा सन्तुष्ट भएका देवताहरूले
तिमीहरूलाई पनि सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवता बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। जीवात्माका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदत्त भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी भोग्दछ त्यो चोर नै हो। भगवानका भक्तहरू जस्तो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्दछन्, त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन तयार गर्दछन् त्यसले निश्चय नै पाप मात्रै खान्छ। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ। यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ। वेदहरू साक्षात् भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित हुनुहुन्छ। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन व्यर्थ छ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ, जो आफूमै सन्तुष्ट छ, यस्ता पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। आत्मा राम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्ने बाध्यता हुन्छ, नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई न कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। अत कर्मफलमा आसक्ति नराखिकन नै आफ्नो कर्म गर्दै जानुपर्छ। यसो गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। ठुला मानिसले जे जस्तो काम गर्दछन् सामान्य मानिसले त्यसैको अनुसरण गर्छन्। ठुला मानिसले अनुकरणीय काम गरेर जस्तो आदर्श स्थापित गर्दछन् सारा संसारले तिनै कुराको अनुसरण गर्छन्। हे अर्जुन, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै छ। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। यदि मैले आफ्नो निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न गरिन भने हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुन पुग्नेछन्। यदि मैले निर्दिष्ट कर्तव्य गरिन भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म वर्णसङ्कर जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिका विनाशक बन्न पुग्नेछु। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसरी नै कर्म गर्दछ। तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पारिदिनुहुन्न र तिनलाई कर्म गर्नबाट रोकिदिनुहुन्न। बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका काममा संलग्न गराउनुपर्छ। अहङ्कारका प्रभावले अभिभूत भएको जीवात्माको त्रिगुणामय प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता मान्दछ। हे अर्जुन, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परम सत्यलाई बुझेको व्यक्तिले कहिल्यै पनि आफूलाई इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमै संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका यी क्रियाकलापहरू अधम कोटिका हुन्छन् तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन।
अत हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा अर्पण गरेर मेरै पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर म र मेरो भन्ने भावना नराखिकन आलस्य रहित भएर युद्ध गर। मेरा उपदेश अनुसार आफ्ना कर्तव्यहरूको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। तर जसले ईर्ष्यावश यी उपदेशको उपेक्षा गर्दछन् र तिनको पालना गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णता पाउनका लागि तिनीहरूले गरेका प्रयासहरू पनि नष्ट हुन्छन्। ज्ञानी मानिसले पनि आफ्नै स्वभाव अनुसार कार्य गर्दछ। हरेक व्यक्तिले 3 गुणहरूबाट प्राप्त हुन आएको आफ्नै स्वभावको अनुसरण गरेको हुन्छ भने त्यसलाई दमन गर्नाले के हुन सक्छ? प्रत्येक इन्द्रिय र त्यस इन्द्रियका विषयसँग सम्बन्धित राग र देशलाई व्यवस्थित गराउने केही नियमहरू हुने गर्छन्। मानिसहरू यस्ता राग र देशबाट वंशीभूत हुनु हुँदैन, किनभने यी राग देशहरू आत्म साक्षात्कारका मार्गमा अवरोधक बनेर बस्छन्। अरूलाई तोकिएको कर्म परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य स्वधर्म गर्नु नै राम्रो हुन्छ। परधर्ममा लाग्नुभन्दा आफ्नै धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ, किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ। अर्जुनले भने, हे कृष्ण, मानिसले नचाहिँदा नचाहँदै पनि बलपूर्वक पाप कर्ममा कसैले लगाए जस्तै केबाट प्रेरित भएर पाप गर्दछ? भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। त्यसको उत्पत्ति र जो गुणको सम्पर्कबाट हुन्छ र पछि त्यो क्रोधमा परिवर्तन हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वभक्षी पापी शत्रु मान। जसरी आगो धुवाँले ढाकिएको हुन्छ, ऐना धुलोले ढाकिएको हुन्छ, भ्रूण गर्भाशय वा सालनालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावनाले ढाकिएको छ। हे अर्जुन, बुद्धिमान जीवात्माको शुद्ध चेतनालाई आगो जस्तै बलिरहने र कहिले तृप्त नहुने कामरूपी नित्य शत्रुले ढाकिराखेको छ। इन्द्रियहरू, मन र बुद्धि नै यस कामवृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो कामवृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित गर्दछ। यसकारण हे भरतवंशीहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई बसमा राखेर पाएको महान प्रतीक कामलाई दमन गर र ज्ञान आत्मज्ञानको यो विनाशकर्तालाई मार। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन्। ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ उच्च छ र त्यो आत्मा बुद्धिभन्दा पनि माथि छ। यस प्रकारले अर्जुन, आफूलाई भौतिक इन्द्रिय मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित अध्यात्म बुद्धि कृष्ण भावनाद्वारा मनलाई दृढ बनाउनुपर्छ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जेय शत्रुलाई जित्नुपर्छ भनेर यसरी भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनुभयो र श्रीमद्भागवत गीताको कर्मयोग नामक तेस्रो अध्याय यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्णार्पणमस्तु।